नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, धेरै सुनियो नेपालमा कि पर्यटनलाई आधार बनाएर यो देशमा परिवर्तनको काया पलट गर्न सकिन्छ, उथल पुथल नै ल्याउन सकिन्छ भनेको। अब यस्ता भाषण पनि थोत्रा सडे गलेका जस्ता लाग्न थालिसके, किनकि वर्षौं वर्षदेखि भाषण गरेर मात्रै देशको विकास हुँदो रहेनछ भन्ने कुरा जनताले राम्रोसँग बुझिसकेका छन्। त्यसैले अब गाउँ गाउँ बस्ती बस्तीका मानिसहरू आफूले जे सकिन्छ त्यो काम गरेरै आफ्नो र देशको परिवर्तनमा इँटा थप्ने संकल्प लिएर अगाडि बढेका छन्। विदेश गएर फर्किएकाहरू, स्वदेशमै समृद्धिको सम्भावना देखेकाहरू, गाउँ बस्तीका हजारौं मान्छेहरू देशैभर जसो एउटा फरक अभियानका साथ निजी र सामूहिक प्रयासमा यस्तो परिवर्तनका लागि लामबद्ध भएका हुन्। र यस्तो परिवर्तनको पछिल्लो अनि गतिलो अभियान हो होमस्टे अभियान, अर्थात् घरवास जागरण। यो कुनै ठूलो ठूलो आयोजना होइन, यो कुनै ठूलो भाषण बमोजिमको काम पनि होइन। मात्र के हो भने जसले जसरी जति सक्छ त्यति नै आत्मीयता प्रदान गर्छ र दुःख सुखमा पाहुनालाई समावेश गर्छ। यस्तो अभियान नै होमस्टेका रूपमा छ। र आज हामी नेपालमा आम नागरिकको जीवन र दैनिकी परिवर्तनका लागि एकदमै महत्त्वपूर्ण मानिएको पर्यटनको यसै विषय होमस्टे बारे प्रस्तुत हुँदैछौँ। जुन विषयको रोचक के छ भने हालै विश्व प्रसिद्ध एउटा अनलाइनले गरेको सर्वेक्षणमा नेपालका 25 होमस्टे उत्कृष्टको सूचीमा आएका छन्। र यससँगै जोडिएर हामी नेपालका होमस्टे बारे बोल्दैछौँ। भौगोलिक रूपले नेपाल जति जटिल मानिन्छ, यसैका आधारमा यो देश संसारकै सुन्दर पनि मानिन्छ। हाम्रो देशको रहनसहन, संस्कार र विविधतामा एकताको फूल साँच्चै सुन्दर भएर फुलेको छ। हामी कहाँ भएको सांस्कृतिक विविधता हाम्रो मूल पहिचान पनि हो। संसारको जहाँसुकैबाट आएका पर्यटकले नेपालमा फरक फरक मौलिकताको स्वाद र अविस्मरणीय समय बिताउने गरेका छन्। हिमाली संस्कृति होस् वा पहाडी या तराई, फरक फरक संस्कार र रीतिरिवाजका कारण हामी धनी मात्र होइन, संसारकै फरक पहिचानका नागरिक हौं। यस्तो विविधता बीच नेपालमा पछिल्लो समय निकै तीव्र गतिमा विकास भइरहेको पर्यटनको एउटा विशेष आधार हो होमस्टे, अर्थात् घरवास। होमस्टे सानो लगानीमा आफ्नै घरमा पाहुनालाई सत्कार गर्ने नेपाली प्रचलन हो, जस अनुसार पाहुनालाई उसको बसाई अविस्मरणीय बनाउन घरमै राखेर सत्कार गरिन्छ र पाहुनाको मन जित्ने कोसिस गरिन्छ। यस्तो सत्कार मार्फत पाहुना खुसी भएर होमस्टे सञ्चालकलाई पुग्ने आर्थिक पक्ष पनि यसमा जोडिएको छ र यो व्यावसायिकसँगै आत्मीय र व्यवस्थित पर्यटनको आधार पनि हो। पछिल्लो समय नेपालका गाउँ गाउँ र बस्ती बस्तीमा होमस्टे संस्कारको आरम्भ भएको पाइएको छ र यसले नेपालको पर्यटन उद्योगमा खास मद्दत गर्दै गरेको देखिएको छ। यसबीच नेपालका होमस्टे तथा गेस्ट हाउसमा बास बसेपछि विश्वभरका पर्यटकहरूले दिएका प्रतिक्रिया र भोटका आधारमा संसारको एक लोकप्रिय ट्राभल अनलाइन ट्रिप एडभाइजरले नेपालका उत्कृष्ट 25 होमस्टे तथा गेस्ट हाउसहरूको सूची हालै सार्वजनिक गरेको छ।
ट्रिप एडभाइजरको सूचीमा सबैभन्दा बढी काठमाडौँ उपत्यका र पोखरामा सञ्चालित होमस्टे परेको छ। 25 होमस्टे तथा गेस्ट हाउस मध्ये 14 वटा उपत्यकाका, 7 वटा पोखराका र अरू अन्य क्षेत्रका परेका छन् र ती हुन्: नम्बर 1 होमस्टे नेपाल, कृतिपुर, काठमाडौँ। नम्बर 2 होराइजन होमस्टे, तानसेन, पाल्पा। नम्बर 3 रोक्पा गेस्ट हाउस, काठमाडौँ। नम्बर 4 दि थर्ड आई इन, पोखरा। नम्बर 5 होटल ट्राभलर्स होम, काठमाडौँ। नम्बर 6 हट अफ भक्तपुर गेस्ट हाउस, भक्तपुर। नम्बर 7 होटल दि चेरी गार्डन, पोखरा। नम्बर 8 शिवपुरी हाइएस्ट कटेज, काठमाडौँ। नम्बर 9 पुष्पा गेस्ट हाउस, पोखरा। नम्बर 10 ट्रेडिसनल होम, पाटन, ललितपुर। नम्बर 11 सानुज हाउस होमस्टे, पाटन, ललितपुर। नम्बर 12 टासी गेलेक गेस्ट लज, धुलीखेल, काभ्रे। नम्बर 13 नेवा चेन, पाटन, ललितपुर। नम्बर 14 सपना भिलेज लज, सौराहा, चितवन। 15 थागु चेन, भक्तपुर। 16 एट होम नेपाल गेस्ट हाउस, काठमाडौँ। 17 टिङ्स लङ होटल, काठमाडौँ। 18 होटल बटरफ्लाई, सौराहा, चितवन। 19 बटरफ्लाई लज, पोखरा। 20 चेन बेड एन्ड ब्रेकफास्ट, काठमाडौँ। 21 हिडन प्याराडाइज गेस्ट हाउस, पोखरा। 22 स्तुपा गेस्ट हाउस एन्ड रेस्टुरेन्ट, काठमाडौँ। 23 भार्डन रिजोर्ट एन्ड अपार्टमेन्ट, पोखरा। 24 पाउलाइन्स गेस्ट हाउस, काठमाडौँ। 25 होटल फ्यामिली होम, पोखरा। संसारको एक लोकप्रिय ट्राभल अनलाइन ट्रिप एडभाइजरले यस्तो सूची सार्वजनिक गरेपछि नेपालका गाउँ बस्तीका मानिसहरूमा होमस्टे प्रतिको आकर्षण अरू बढेको देखिएको छ र पछिल्लो समय नेपालका गाउँ गाउँमा होमस्टेको सुरुवात भएको छ। आज हामी नेपालमा हालै सुरु गरिएका केही यस्ता होमस्टेहरूको उदाहरण प्रस्तुत गर्छौं, जस्तो यो नुवाकोटको मदानपुर 8 भिरकुनामा हालै सञ्चालनमा ल्याइएको प्रसिद्ध होमस्टे सन्दर्भतिर लागौं। राजधानी काठमाडौँबाट 35 किलोमिटर मात्र दूरीमा रहेको प्रसिद्ध होमस्टे ककनी नजिकको गन्तव्य हो, जहाँ खास आत्मीयता छ र यस्तो विशेषता छ। गाउँमा कसरी चाहिँ खाइरहेका छन्, कसरी बसिरहेका छन्, होमस्टेभित्र के परिकारहरू पाइन्छ भन्ने कुराहरूको उदाहरणको रूपमा हामीले के प्रस्तुत सुरुमा गर्छौँ भन्दा यहाँको लोकल कोदोको रोटी, फापरको रोटी, लोकल धान, लोकल चाहिँ यहाँको दाल, लोकल पेँडालु, हामीले कुनै पनि चिजहरू आर्टिफिसियल तरिकाले काठमाडौँबाट लिएर आएर हामीले चाहिँ त्यो नगर्ने कुराकानीमा तेस्रो नम्बरमा छ। तरकारीहरूमा 100% तपाईँको सागसब्जी लेखेर तरुल, वनतरुल, पेँडालु, यहाँ स्पेसली यहाँ फल्ने चिजहरू सबै हुन्छ। एउटा दाल एउटा बाहिरबाट आउँछ, अरू सबै चिजहरू हाम्रो यही नै उत्पादन हुन्छ। दाल पनि हामी हाम्रो धान खेतभित्रै नै लगाएर त्यसलाई पनि हामीले यहीँको 100% अर्ग्यानिकैमा लाग्दैछौँ। अनि होमस्टेमा आउने पाहुनाहरूलाई हामीले बसोबासको लागि जुन यो एउटा प्रसिद्ध होमस्टे छ, यसलाई गाउँभरि हाम्रो यो समाजमा फैलाउनको लागि पनि हामी लागि परिरहेका छौँ। साथीहरू सबै प्याकेज भएर मिलेर सबैजना गाउँले दाजुभाइ दिदीबहिनीहरू सबैजना मिलेर यो होमस्टेलाई माथि लैजाउँ भन्ने चाहना छ मलाई चाहिँ नि। हामीले यहीँ आफूले उत्पादन गरेको सिलामको अचार, मेवा, त्यहाँबाट जस्तै गाईको दुध हाम्रो यस्तो यस्तो हो, दहीहरू, कफी यस्तो सञ्चालन गरेका छौँ। त्यसले हामीले होमस्टेमा यस्तै कुराहरू खुवाएर उहाँ अतिथिहरूलाई हामीले संस्कार गरेका छौँ। अर्ग्यानिक कफी फार्म, खेतीका अरू प्रशस्त उत्पादन सबै अर्ग्यानिक र यस्तो स्थानमा होमस्टे सञ्चालन हुँदा यहाँ आउने जो कोही पर्यटकका लागि यहाँको बास अविस्मरणीय हुने गर्दछ। 4-5 वटा होमस्टेहरूमा गएँ, उता चाहिँ जो लोकल नहुने राम्रो छ, अनि त्यसपछि सबै बजारबाट प्रायः जसो बजारबाट किनेर ल्याएको खानुपर्ने। अब यहाँ चाहिँ सबै लोकली सबै तरकारीदेखि लिएर अब यहाँ कोदाको रोटी भयो, फापरको रोटी, अनि उहाँहरूले मकै भुटेको, गुन्द्रुक साँधेको,
अनि त्यसपछि उहाँले लोकल जे पनि लोकलै मात्रै प्रयोग गरेको पाइरहेछ। अनि सरसफाइ पनि रुमहरू पनि एकदमै होटेल टाइपको व्यवस्थित छ। अनि त्यसपछि यहाँको नौनेट सबै एकदमै लोकल टाइपले ढुङ्गाको धाराहरू फिट गर्नुभएको छ। त्यसमा पनि तातो चिसो पानी आउने सबै व्यवस्थित छ। एटेच बाथरुमहरू पनि छ। सब त्यसले गर्दा पनि मलाई चाहिँ यहाँ आउन चाहिँ घरिघरि घचघचाइरहन्छ। जब म यहाँ आएँ, आज यहाँ आउँदाखेरि एकदमै खुसी भएको छु। यहाँको जुन होमस्टेको व्यवस्थापनदेखि लिएर यो काठमाडौँबाट नजिकैको जुन 35 किलोमिटर मात्रै टाढाको ठाउँमा पनि यस्तो किसिमको व्यवस्था यहाँ हेर्ने, देख्ने, अनुभव गर्ने र धेरै कुरो सिक्ने अवसर मैले पाएँ। उत्कृष्ट सेवा सुविधाको खोजीमा भौँतारिरहेका विकसित मुलुकका पर्यटकहरूले नेपालका मौलिक होमस्टेबाट प्राप्त गर्ने सेवा र सुविधा साँच्चै अलग्गै आनन्ददायी छ। सबै युवाहरू अहिले विदेश जान छोडेर पनि यहाँ लागि परेर देखिहाल्नुमा चाहिँ युवाहरू पनि आएर सहयोग गरेर अब हामी पनि गर्छौँ है, हामी पनि हाम्रो घरमा पनि 2 जना 4 जना हामी राख्न सक्छौँ भन्ने हाम्रो धारणा छ। यसलाई चाहिँ पहिला अब भिरकुना भनेर हामीले भन्थ्यौँ भने अब अहिले भनौँ न अब बाटोघाटो सबै अब यो सबैले गर्दाखेरि चेन्ज भएर चाहिँ अहिले स्वर्गको कुना जस्तो भएको छ होइन। यसले गर्दाखेरि उहाँहरूले आएर पहिला कफी खेती सुरु गर्नुभयो। अहिले आएर अब 7 वर्षको पिरियडमा चाहिँ अनि अहिले भर्खर आएर अब यसपालिबाट होमस्टे पनि सुरु गर्नुभयो होइन। होमस्टे सुरु गरेपछि अथाह चेन्ज भएको छ यो ठाउँलाई। अहिले अब यो 7 महिनाको पिरियडमा चाहिँ यो गाउँ नै पहिलाको भन्दा धेरै चेन्ज भएको छ। यो ठाउँमा होमस्टे खोलेर उहाँहरूले चाहिँ एकदमै चाहिँ सराहनीय र प्रशंसनीय चाहिँ कामहरू गर्नुभएको छ। पाहुनाहरू आउँदाखेरि चाहिँ मानिसहरूले के बुझ्ने गरेछ सबभन्दा पहिला होमस्टे छ कि छैन, त्यो होमस्टे भएमा त होमस्टेमा बस्ने, नभएमा त लजमा बस्ने भन्ने अहिले यस्तो विकास अवधान भएको बेलामा यो होमस्टेले भन्नुपर्थ्यो कि तपाईँको साँच्चै नै एउटा उदाहरणीय काम गरेको छ। त्यस्तै यो अर्को होमस्टे हो छैमलेको। काठमाडौँको दक्षिणी भेगमा पर्ने दक्षिणकाली नगरपालिका 14 छैमलेमा औपचारिक रूपले हालै सुरु गरिएको होमस्टेको आकर्षण पनि अलग्गै छ। काठमाडौँदेखि 20 किलोमिटर दक्षिणमा पर्ने छैमले प्राकृतिक रूपमा निकै सुन्दर भूगोल हो। नास्पाती गाउँको नाममा समेत प्रख्यात छैमलेमा हालै होमस्टेको सुरुवात गरिएको छ। स्थानीय अगुवा शङ्कर अधिकारीको सक्रियतामा छैमले होमस्टेको सुरुवात गरिएको हो। दक्षिण क्षेत्रकै पहिलो होमस्टेका रूपमा छैमले होमस्टे सुरुवात गरिएकामा उनीहरू निकै खुसी देखिएका छन्। यो होमस्टेको आयोजना गर्यो अनि आज सुरुवात पनि गर्यो र यहाँहरूले चाहिँ हाम्रो होमस्टेमा आउनु भएर एकदमै हाम्रो मन एकदमै प्रफुल्ल छ। काठमाडौँदेखि नजिक र मनोरम प्राकृतिक छटाले सुन्दर छैमले लप्सीका लागि पनि प्रख्यात छ। साथै छैमलेमा तामाङ जातिको बसोबास बढिरहेकाले तामाङ संस्कृति र रीतिरिवाजका लागि पनि यो प्रसिद्ध छ। मकवानपुर जिल्लासँग सिमाना जोडिएको छैमलेमा स्थानीय परिकारको आकर्षण पनि अलग्गै छ। यहाँको आकर्षणबारे होमस्टे सञ्चालकहरूको भनाइ यस्तो छ। लोकल भनौँ न होइन, तरकारी खेतीहरू गर्नुहुन्छ उहाँहरूले, जस्तै अब नबिग्रिने खालको जस्तो मस्यौराहरू छ, अनि लप्सीको क्यान्डीहरू छ, अनि जस्तै नास्पाती, यहाँ अब नास्पातीले परिचित छ यो छैमले, नास्पातीहरू भयो होइन, अरू थुप्रै ह्यान्डिक्राफ्टहरू भयो। अनि त्यस्तो सामानहरू चाहिँ हामीले चाहिँ विभिन्न ठाउँमा गएर व्यापार गर्ने अनि बजार खोजिरहनु नपर्ने, अनि आफ्नै ठाउँमा हजुरहरू जस्तै आगन्तुकहरू आउँदाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूलाई मन परेको खण्डमा उहाँहरूले लान सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो स्थानीय स्तरमा चाहिँ हामीले उपलब्ध हुने हाम्रै आफ्नै बारीमा आफ्नै जग्गाहरू पनि छ। अनि आफैले उत्पादन गरेको सामग्रीहरूलाई चाहिँ किन टाढासम्म लगिरहने, यी नै हामीले चाहिँ केही गर्न सक्यौँ भने हाम्रो समयको पनि बचत हुने। प्राकृतिक रूपमा रमणीय, स्वस्थ र स्वच्छ पारिवारिक वातावरणमा यहाँ पुग्ने जो कोही पर्यटकले पनि अलग्गै आनन्द लिन सक्छन्। यहाँ आएका आगन्तुकहरूको अनुभव यस्तो छ। यस्तो घरमा बस्दा घरको याद आउँछ, घरको सदस्यको याद आउँछ, त्यो ठाउँको व्यवसायको याद आउँछ, त्यहाँको प्राकृतिक स्रोत सम्पदाको याद आउँछ। यी कुराहरूको ट्रान्सफरेन्स गर्दै गर्दा नेपाल विकासका लागि महत्त्वपूर्ण पाटो हुनसक्छ र म भातृत्व सद्भाव कायम गर्न पनि यसले अत्यन्तै ठुलो महत्त्वपूर्ण योगदान गर्छ जस्तो लाग्छ। अबदेखि चाहिँ नि कतै गइयो भने चाहिँ नि आफू घुम्न जाँदाखेरि चाहिँ नि सकभर होमस्टे कहाँ छ त्यहाँ गएर बस्ने मैले चाहिँ नि त्यो विचार गरेको छु है। अब चाहिँ म पनि त्यस्तै ठाउँमा लाग्ने विचार गर्दैछु। आफ्नो होमस्टेको आफ्नो स्पेसियालिटी भयो भने झन् स्पेसियल हुन्छ। त्यो भनेको सबै होमस्टे एकै खालको भयो भने भन्दा पनि
हरेक होमस्टेको आफ्नो स्पेसियालिटी हुनुपर्छ र यसले चाहिँ प्रमोट अगाडि गऱ्यो भने चाहिँ हामीले चाहिँ इकोनोमिकली मात्रै होइन कि सोसल आफ्नो कल्चरलाई प्रिजर्भ गर्न पनि पछिसम्म हेल्प हुन्छ। स्थानीय परिकारमा खास गरी दुधको खुवाका कारण पनि छैमले प्रख्यात छ। वन तरुल पनि यहाँको अर्को आकर्षण हो। यसरी काठमाडौँ नजिकैको यो गन्तव्य छैमलेमा सुरु भएको होमस्टे जो कोहीका लागि अविस्मरणीय बन्न सक्ने यहाँका स्थानीयको भनाइ छ। त्यस्तै यो लामाटार होमस्टे बारे जान्नुहोस्। हामीले यहीँकै जे जस्तो जानेको छ मादल खैँजडी र संस्कृत नेवारी परम्परा आफ्नो संस्कृति छ त्यो नै यहाँबाट सुरुवात गर्ने। अब युवाहरूलाई कसरी विदेशी नै उसलाई चाहिँ रोक्नुको लागि यो होमस्टे सुरुवात गर्नु भएको छ। अनि यसमा चाहिँ नि अब यसलाई चाहिँ नि हामीले कसरी अझै राम्रोसँग अगाडि बढाउन सकिन्छ भनेर पनि एक हिसाबले बुझ्न सकिन्छ। त्यस्तै यो अर्को होमस्टे हो काउले पानी होमस्टे लमजुङ। आन्तरिक पर्यटनको विकासले नेपालकै नमुना होमस्टे गाउँका रूपमा प्रख्यात बनाउनका लागि काउले पानीका स्थानीय लागि परेका छन्। यति बेला यसरी नेपालको गाउँ गाउँमा होमस्टेको सुरुवात भएको छ र नेपालको एउटा सामाजिक गैर सरकारी संस्था शेयर एन्ड केयर नेपालको पहलमा पनि देशका धेरै स्थानमा यस्ता होमस्टेको प्रारम्भ गरिएको तथ्याङ्क छ। होमस्टेबाट पर्यटकका लागि सेवा सुविधा त छँदैछ, आय आर्जनको एक आत्मीय मार्ग पनि प्रशस्त भएको होमस्टे सञ्चालकहरूको भनाइ छ। ग्रामीण क्षेत्रमा स्वरोजगार सिर्जना गर्दै जीवनस्तरमा सुधार गर्ने एक प्रमुख आधारका रूपमा विकास गर्न सकिने होमस्टेबाट पर्यटन पूर्वाधारको दिगो विकास सम्भव छ भन्ने पुष्टि भइसकेको छ। साथै सांस्कृतिक रूपले समृद्ध देशको पहिचान संसारभर फैलाउनका लागि पनि यो उत्तिकै महत्त्वपूर्ण छ। होमस्टे औसत आवास सुविधा मात्र नभई पर्यटकलाई स्थानीय कला संस्कृति र रहन सहन बारे जानकारी गराउने गतिलो माध्यम पनि हो। स्थानीय स्तरमा रहेका परम्परागत खेल, स्थानीय क्षेत्रमा जंगल ट्रेक, इको ट्रेक तथा दृश्यावलोकनका लागि पनि यो अविस्मरणीय माध्यम हो। यस्ता प्रशस्त फाइदाहरू छन् होमस्टेका, जसले पर्यटकलाई अविस्मरणीय क्षण दिन्छ र समुदाय तथा नागरिकलाई जीवन स्तरमा परिवर्तन दिन्छ। हामी यसबारे सरकारले दिँदै आएको भनेको सेवा सुविधा तथा यसबारेका जानकारहरूको भनाइ सहित आउँछौं, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्यूज 24 टेलिभिजनमा पावर न्यूज बीच हुनुहुन्छ। देश समृद्धिको एक आधारका रूपमा होमस्टेलाई विकास गर्न सकिने केही नमुना र तथ्य प्रस्तुत गरिरहेका छौं हामी, जसबारे पर्यटन मन्त्रालयका प्रवक्ता तथा यसका अगुवाहरूको भनाइ सहितको सन्दर्भ अबको क्रममा। नेपालको भौगोलिक र सांस्कृतिक विविधता तथा सम्पन्नतालाई आधार बनाएर यहाँको पर्यटन समृद्धिको खाका कोर्ने हो भने होमस्टे एक समृद्ध आधार हो। होमस्टेका माध्यमबाट पर्यटकलाई सेवा सुविधा उपलब्ध गराउनुसँगै यसले समाजमा विकासका अनेक पक्षहरूलाई उजागर गर्दछ। स्थानीय स्तरमै रोजगारीको सिर्जना गरी आय आर्जन बढाउन सकिन्छ। स्थानीय प्राकृतिक स्थानहरूको पहिचान र विकास मात्र हुँदैन कि स्थानीय कला संस्कृतिले अन्तर्राष्ट्रिय स्तरसम्म ठाउँ पाउँछ। यसो हुँदाहुँदै पनि नेपालमा होमस्टे व्यवसायलाई प्रवर्धन गर्न सरकारको भूमिका खासै प्रभावकारी हुन सकेको छैन। पर्यटन भन्दा साथ विदेशीहरूलाई मात्र देख्ने हाम्रो संस्कारलाई परिवर्तन ल्याउन सक्ने हो र आन्तरिक पर्यटन मार्फत पनि होमस्टेको प्रवर्धन गर्न सक्ने हो भने यसले ठूलो रोजगारीको सिर्जना गर्न सक्छ। सरकारले होमस्टेलाई अहिले पनि पर्यटन प्रवर्धनको दरिलो माध्यमको रूपमा लिन सकेको छैन, जसका कारण होमस्टे खुम्चिन पुगेको छ। अहिले संसारभर होमस्टेको सुरुवात भएसँगै नेपालमा पनि ससाना लगानीमा प्रशस्त होमस्टेहरूको सुरुवात भइरहेको छ।
नेपालमा होमस्टेको प्रबल सम्भावना हुँदाहुँदै पनि सरकारी तवरले यसलाई पूर्ण साथ र समर्थन हुन नसक्दा यो फस्टाउन सकिरहेको छैन। ठाउँ ठाउँमा होमस्टेको सुरुवात गराउन महत्त्वपूर्ण भूमिका खेलेका होमस्टेका अगुवा शेयर एन्ड केयर नेपालका अध्यक्ष रमेश खड्का यसबारे भन्छन्। विषादीले गर्दाखेरि मान्छेहरूमा रोग व्याधि विभिन्न प्रकारको खर्च भइरहेको छ। हामी साँच्चै नै विष खाएर बाँचिरहेका छौँ। तर यस्ता किसानहरूले जुन प्रकार अर्ग्यानिक अभियान ल्याएका छन्, यो अभियानले त राष्ट्रलाई नै ठुलो योगदान पुर्याउन सक्छ। स्वास्थ्यको हिसाबले हरेक हिसाबले यो चाहिँ ठुलो कन्ट्रिब्युसन हुनसक्छ। त्यस कारण यस्ता किसानहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने म मान्यता राख्छु। होमस्टेले पर्यटकलाई स्थानीय स्वादसँगै कला संस्कृतिको जानकारी समेत दिने हुँदा यसले आन्तरिक र बाह्य पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। होमस्टे विकासका लागि सरकारले पर्याप्त ध्यान दिन नसकेको सञ्चालकहरू बताउँछन्। सरकारको स्पष्ट नीति नहुँदा होमस्टे फस्टाउन नसकेको आरोप सञ्चालकहरूले लगाइरहेका बेला पर्यटन मन्त्रालयका प्रवक्ता मोहन कृष्ण सापकोटा भने सरकार प्रतिबद्ध रहेको बताउँछन्। अहिलेलाई केही न केही रूपमा सपोर्ट गरेको छ, तर यो सपोर्ट चाहिँ पुग्दो चाहिँ छैन कि यसले चाहिँ मान्छेले सोचे जस्तो, मतलब हाम्रो जनताले जुन सोच्नुहुन्छ हामीलाई यो कुरा गरिदियो भने त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ र आगामी दिनमा हामी यसलाई अझै विस्तार गरी सोचेको छौँ। होमस्टेमा बाह्य उत्पादनको प्रयोग भइरहेको प्रति पर्यटन मन्त्रालयले आपत्ति प्रकट गरेको छ। यसलाई रोक्नुपर्ने उनी बताउँछन्। एउटा गाउँमा गएको मान्छेले भारतबाट मगाएको अथवा चाहिँ चाइनाबाट मगाएको चामल खानु भएन, चाउचाउ खानु भएन होइन, त्यस्तो त्यस कारण चाहिँ त्यहीँको चिजहरू खानु पर्यो। र त्यो गरेपछि के हुन्छ भने त्यहाँ होमस्टे सञ्चालक आफू मात्र लाभान्वित हुन्न कि त्यहाँ उत्पादन किसान पनि लाभान्वित हुन्छ। 7 पर्यटन कार्यालयहरू मार्फत यस वर्ष 1 लाखका दरले 35वटा होमस्टेलाई सरकारले रकम उपलब्ध गराउने सापकोटाको भनाइ छ। होमस्टेको अवधारणा आइसकेपछि हामीले चाहिँ त्यसको रजिस्ट्रेसन गर्ने एउटा होमस्टेको कार्यविधि बनाएका छौँ र यो रजिस्ट्रेसन हुन्छ। यो पर्यटन कार्यालयहरूमा हाम्रो पर्यटन हाल विभाग बनाइयो, पर्यटन विभागमा यो चाहिँ दर्ता गर्ने गरेका छ। र त्यो बाहेक अहिले हामीले चाहिँ यो आर्थिक वर्ष चालु आर्थिक वर्षमा हाम्रो चाहिँ 7वटा पर्यटन कार्यालयहरू छन्। हरेक पर्यटन कार्यालयले एउटा पर्यटन कार्यालयले 5वटा सेलेक्टेड समुदायले चलाएका छानिएका होमस्टेहरूलाई 1-1 लाखको दरले अनुदान दिने भनेर बनाएको छ। भनेपछि 35 संस्थालाई यसरी सहयोग गर्न सकिने भयो होइन। र त्यसरी गर्दाखेरि हामीले मेन चाहिँ 2 कुरामा फोकस गरिरहेका छौँ। जस्तो उहाँहरूको बाथरुम सुधार, शौचालय बाथरुम स्नानागार भनौँ न होइन, त्यो सुधार। त्यसपछि गएर किचन चाहिँ एकदम धुवा आउने भएर मान्छेले बस्न सक्नुहुन्छ हाम्रो गाउँहरूमा होइन। अहिले इम्प्रुभ सुधारेको चुलोहरू छैन, त्यसमा सुधार। र अरू सामान्य चाहिँ सुत्ने कोठाहरूमा के सपोर्ट गर्न सकिन्छ भने भौतिकै सहयोग गर्ने भनेर 1-1 लाख दर त्यो गरेको छ। र मलाई लाग्छ यो चाहिँ हामीले केन्द्रबाट मतलब पर्यटन मन्त्रालयले साथै स्थानीय रूपमा चाहिँ स्थानीय सरकारी रूपमा जीविस नगरपालिकाहरूले पनि यसमा सहयोग गर्नुपर्ने हुन्छ। साँच्चै होमस्टेले धेरै सकारात्मक संस्कृतिको सुरुवात गराएको छ। होमस्टेका माध्यमबाट फरक फरक ठाउँको कला संस्कृति र तिनका रहनसहन बुझ्न मात्र होइन कि ती ठाउँको आर्थिक उन्नतिका लागि समेत यो निकै लाभदायी हुन्छ। सञ्चालकहरूले बाह्य उत्पादनलाई निषेध गरी स्थानीय उत्पादन मात्रै प्रयोग गर्ने र सरकारले पनि यसका लागि उपयुक्त वातावरण बनाउने हो भने गाउँ गाउँसम्म खुलेका होमस्टेले देशको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन्। यसप्रति सरकारी योजना र स्पष्ट कार्यक्रम सहित कार्यान्वयनको पक्ष बलियो हुन जरुरी छ। देश परिवर्तनको ठुलठुला भाषण वा हल्ला गरिरहनेहरूले यो बुझ्न जरुरी छ कि साना साना प्रयासबाट पनि नागरिकको जीवनमा ठुला ठुला परिवर्तन ल्याउन सम्भव छ। यसको स्पष्ट उदाहरण हो होमस्टे, जसले आफ्नो संस्कृति, सम्पदा, घरेलु सिप, हस्तकला, स्थानीय प्राकृतिक वरदान, जङ्गल, वन्यजन्तु, अपनत्वको जीवनशैली, कला, परम्परा, आत्मीयतालाई परदेशका पाहुनासम्म जोड्दछ, स्वदेश र छिमेकसम्म जोड्दछ। समाज परिवर्तन र रूपान्तरणको एक ठूलो अध्यायका रूपमा विकास गर्न सकिने होमस्टे सञ्चालनका लागि अब हामीले सरकारको मात्रै मुख ताकिरहनु पर्दैन र सरकारले केही गरिदेला भन्ने पनि खासैमा केही छैन। किनकि सरकारलाई र सरकारमा रहेकाहरूलाई त जसरी पनि हँसिया आफैतिर तान्नु मात्र छ र तिनैलाई कमाउ धन्दा गरेर फुर्सद छैन। हामी आफै आफ्नो गाउँ बस्तीमा अब
केही गर्नु छ भने सुरुवात गरौँ होमस्टे र साना साना प्रयासहरूबाट ठुल्ठुला खुसीहरू सङ्गाल्न थालौँ। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।